संगीना वैद्य नेपाली खेल जगतको सर्वाधिक सफल मध्ये एक नाम। नेपाली खेल जगतमा महिलाहरूको उपस्थितिलाई सार्थक तुल्याउन संगीनाले बगाएको पसिनाले खेलकुद क्षेत्र महिलाहरूका लागि उर्वर समेत बनाएको छ भन्दा फरक नपर्ला। हुन पनि संगीनाले तेक्वान्दो मार्फत खेल क्षेत्रमा बिताएको दुई दशक भन्दा लामो समयमा उनले राष्ट्रलाई पनि उत्तिकै गुण लगाएकी छिन् भने नेपालीहरूको शिरलाई पनि गर्वले उचालेकी छिन्। सन् 1996 अस्ट्रेलियाको मेलबर्नमा सम्पन्न 12 एसियाली तेक्वान्दो च्याम्पियनसिपमा संगीनाले दिलाएको स्वर्ण पदक सम्भवत नेपाली खेलकुद जगतका लागि अहिलेसम्मकै सर्वाधिक गौरवशाली पदक मानिन्छ। विश्व च्याम्पियन कोरियाली प्रतिद्वन्दीलाई पछाएर उनले दिलाएको त्यो स्वर्ण पदकले नेपालको खेलकुद क्षेत्रलाई वास्तवमै एउटा उच्च हैसियत दिलाउन सफल भयो। दक्षिण एसियाली खेलकुदमा दुई स्वर्ण समेत भिरेकी संगीना ओलम्पिक खेलकुदमा दयाको द्वारबाट नभई लडेर उत्रने पहिलो नेपाली खेलाड़ी समेत हुन्। संगीनाले राज्यका लागि लगाएको गुणको कदर स्वरूप सरकारले उनलाई फेरि एकपटक सम्मान समेत गरेको छ। न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति 6 प्रश्नमा आज हामी उनै तेक्वान्दो क्वीन संगीना वैद्यसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सरकारबाट भर्खरै सम्मान हुनुभएको छ, बधाई छ यहाँलाई। धन्यवाद। कस्तो लाग्छ तेक्वान्दोमा यतिका वर्ष बिताइसक्नुभयो, अहिले पनि यहाँ उत्तिकै नेपाली खेलकुदमा चर्चित हुनुहुन्छ, उत्तिकै सम्मानित हुँदा खुसी लाग्छ होइन? जुन मैले राष्ट्रको लागि जुन मैले पदकहरू दिलाएँ त्यसको मूल्याङ्कन गरेर पछि पनि मलाई राष्ट्रले सम्झेर एउटा सम्मानस्वरूप राष्ट्र प्रमुखले हिजो नेपाल सरकारले राष्ट्र प्रमुख मार्फत सम्मानित हुनु पाएँ, धेरै खुसी लागेको छ। अहिले यहाँ सक्रिय खेल जीवनबाट अर्को एउटा जीवनमा प्रवेश गर्नुभएको छ होइन, प्रशिक्षकको रूपमा, र सक्रिय खेल जीवनबाट सन्यास लिइसकेपछिका यहाँका दिनहरू कसरी बित्दैछन्, अहिले के गर्दै हुनुहुन्छ? सन्यास एक्टिभली प्लेयरबाट सन्यास भएपछि लिएपछि चाहिँ जसरी चाहिँ म खेल्दाखेरि जति त्यहाँ बिजी थिएँ, अहिले खेलाउँदा पनि एज अ कोच अहिले खेलाउँदा पनि त्यति नै बिजी भइरहेको छु। बिहान दिउँसो बेलुका प्लेयरहरूसँगै हुन्छु होइन, ताइक्वान्दोमा नै इन्भल्भ छु, त्यही खेलकुदमै छु, अहिले पनि त्यति नै बिजी छु। जस्तो अब यहाँ खेलाडी हुँदा र अहिले प्रशिक्षक हुँदा यहाँलाई कुन भूमिका चाहिँ बढी रमाइलो लाग्यो, सहज, कठिन अथवा भनौँ कुन चाहिँ बढी चुनौतीपूर्ण हुन्छ जस्तो लाग्यो यहाँलाई? दुइटा उति नै च्यालेन्जिङ हो चाहिँ, खेल्दा पनि त्यति नै कन्सन्ट्रेट, त्यति नै प्रेसर, त्यति नै टेन्सन भइरहेको हुन्छ होइन, कन्सन्ट्रेट गरिरहनु परिरहेको हुन्छ। तर अहिले हेर्दाखेरि चाहिँ एज अ कोच अझै च्यालेन्ज हो कि जस्तो लाग्यो मलाई, किन भन्दाखेरि होल टिम होल प्लेयरलाई चाहिँ हेर्नु पर्ने हुन्छ, हरेक प्लेयरको चाहिँ एउटा एउटा कमी कमजोरीहरू छुट्याउनु पर्ने हुन्छ, उनीहरूको साइकोलोजी मेन्टली सबै बुझेर राख्नुपर्ने हुँदो रहेछ। यो त अलि अझै यो कोच चाहिँ झनै च्यालेन्जिङ हो कि जस्तो लाग्यो मलाई चाहिँ। जस्तो अहिले अहिलेको अवस्थामा पनि नेपालको सन्दर्भमा हेर्ने हो भने छोरी मान्छेहरूलाई त्यति सहज छैन एकदमै स्वतस्फूर्त रूपमा र फ्रिली खेल्नको लागि होइन, तर यहाँले त त्यो समयमा नै तेक्वान्दो जस्तो एउटा अलिकति पावरफुल गेम हुन्छ नि, केटाहरूले मात्रै खेल्न सक्छ है भन्ने टाइपको जमानामा आएर यति सफल हुनुभयो होइन, र यहाँलाई तेक्वान्दो क्वीन भनिन्छ, र यहाँले रोजेको तेक्वान्दोले, संगीनाले रोजेको तेक्वान्दोले धेरै दियो भन्छ होइन, यहाँले जुन योबाट सम्मान पाउनुभयो, जति पनि पुरस्कारहरू पाउनुभयो, यहाँलाई के लाग्छ अहिले फर्केर हेर्दा सन्तुष्ट हुनुहुन्छ? जुन अवस्थामा मैले खेलकुद क्षेत्रमा लागेको थिएँ त्यो बेलामा त्यति सहज चाहिँ थिएन, खेल क्षेत्रमा लाग्ने मान्छेलाई त्यति राम्रो सहज राम्रो रूपमा हेर्दै हेर्दैन थियो, चाहे महिला त कुरै गरौँ नगरौँ पुरुषलाई पनि हेर्दै थियो, त्यही माथि हामी महिला आउँदा चाहिँ अब त्यो पनि मार्सल आर्ट खेल्न आएको, त्यति राम्रो सोच्दैन थियो, अब बिग्रियो बिग्रिन्छ भन्ने कन्सेप्टमा थियो होइन, र ममा चाहिँ एउटा कन्फिडेन्स थियो, मैले आएर जुन खेलेँ होइन म चाहिँ त्यो लाइनबाट अलिक डिफ्रेन्ट ट्र्याकमा जान्छु म भन्ने थियो, आमा बुवाहरूलाई पनि एउटा चिन्ता चाहिँ थियो, अब पढ्न छोडेर खेल्न थाल्यो के हुन्छ यसको भविष्य होइन भन्ने चिन्तितै हुनुहुन्छ। जबदेखि मैले चाहिँ कन्ट्रीलाई मेडलहरू दिन थालेँ होइन, त्यसपछि चाहिँ बुवामा नि खुसी हुनुभयो होइन, र म थ्याङ्क गड भन्छु, गडलाई थ्याङ्क दिन चाहन्छु कि मैले यो लाइनलाई रोजेँ होइन, यो पेसालाई अपनाएँ होइन, यही पेसाले मलाई सानो उमेरमा नै नाम इज्जत दाम सबै कुराहरू दियो होइन, गडलाई थ्याङ्क दिन चाहन्छु। जस्तो यहाँको सफलताबाट एउटा हामी आम नेपाली जुन महिलाहरू हुनुहुन्छ जो खेल अथवा जुनसुकै क्षेत्रमा जानुहुन्छ, यो भन्न सकिन्छ एउटा मान्छेको एउटा सेल्फ कन्फिडेन्स पनि ठुलो कुरा हो, एउटा आफूले रोजेको काम गर्न पाइयो भने सफल भइन्छ भन्ने पनि उदाहरण हो यहाँ। हँ, यो आफ्नो इच्छा अनुसारको चाहिँ पेसाहरू अप्नाउनु पर्छ, त्यसमा सक्सेसफुल हुन्छ होइन। मैले यो फिल्ड नरोजेर अर्को फिल्डमा गएको भए
मेरो बुवा आमाहरू चाहिँ मेडिकल लाइनमा जाओस् भन्ने चाहिँ उहाँको चाहना थियो र यति सक्सेस हुँदैन थियो होला, एउटा कुनै ठाउँमा 10 to 5 काम गरिन्थ्यो होला होइन, र म आफैले पनि र म यसमै केही गर्छु भनेर चाहिँ लाग्यो हुनाले र आफ्नो रोजेको तपाईँले भन्नुभएको जस्तो रोजेको चिज आफूले आफ्नो इच्छा अनुसारको गर्यो भने चाहिँ त्यो डिपेन्ड छोडिदिनुपर्छ आफ्नो। अहिले के भन्नुहुन्छ बुवा आमाहरू जस्तो कहिलेकाहीँ तपाईँ भन्नुहुन्छ जिस्केर पनि तपाईँहरूले खेल्नु नदिएको भए त्यति बेला हेर्नु आज म कहाँ पुगेको छु भन्नुहुन्छ कहिलेकाहीँ, के हुन्छ कुराकानी हुन्छ? होइन यसले खेलेरै खायो यसले भन्नुहुन्छ भन्नु चाहिँ होइन, अब मेरो दिदीहरू सबैजना टु प्राउड एकदमै खुसी हुनुहुन्छ होइन, बुवा मुवाहरू फ्यामिलीहरू एकदमै खुसी हुनुहुन्छ। खेल क्षेत्रमा एउटा छुट्टै पहिचान, एउटा अहिले अब व्यवसाय पनि भइसकेको छ, त्यस कारणले एकदमै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। जस्तो अहिले यहाँलाई एउटा टेक्वान्डो क्वीन भनिन्छ होइन नेपाली खेलकुदको, र सबैलाई एउटा उदाहरण दिनु पर्यो भने नि सङ्गीना जस्तै बन है भन्ने एउटा आइडल पर्सन बन्नु भएको छ होइन, यहाँलाई के लाग्छ टेक्वान्डो क्वीन ट्याग लाग्दाखेरि कस्तो महसुस हुन्छ, त्यो हैसियतमा महसुस जस्तो यहाँ स्वयंले चाहिँ फिल गर्नुहुन्छ कि हुन्न? खुसी लाग्छ सुन्दाखेरि चाहिँ होइन, सायद अब यो त मूल्याङ्कन अर्ली गर्ने चिज हो होइन, उहाँले दिने नामहरू धनिक थरीको हुन्छन्, खुसी चाहिँ डेफिनेटली खुसी लाग्छ। अब मैले गरेको एचिभमेन्ट मैले गरेको त्यो योगदानमा योगदानले गर्दा उहाँले त्यो राख्नुभएको होला सायद। यहाँले 12 जुन ताइक्वान्डो च्याम्पियनसिप थियो होइन एसियाली, यसमा गोल्ड जित्नुभयो जुन नेपाली खेलकुदको लागि एउटा गौरवको विषय थियो, र त्यसपछि यहाँले चाहिँ 6 चरण पार गरेर पहिलो पटक नेपाली खेलकुदको इतिहासमा पहिलो पटक 6 चरण पार गरेर ओलम्पिकमा जानुभयो होइन, र तर यहाँ ओलम्पिकमा सफल हुनुभयो भने धेरै आश थियो नेपालीहरूको, अहिले सम्झिँदा फर्केर हेर्दाखेरि कहाँनिर चुके कस्तो लाग्छ यहाँलाई? आश गर्नु स्वाभाविकै हो किनभने मेरो विगतको पर्फर्मेन्स एचिभमेन्ट जुन थियो त्यो अनुसारको नेपालीहरूले त्यो आश गर्नु स्वाभाविक हो, तर त्यो बेलामा चाहिँ जति मेरो ट्रेनिङ चाहिने पनि हो, जति मेरो ट्रेनिङ हुनुपर्ने हो वैदेशिक, त्यति चाहिँ मेरो थिएन किन म आफै पनि इन्जरी थियो, म आफै पनि बिरामी भएर त्यहीँ वैदेशिक ट्रेनिङ गर्दाखेरि एकदम बिरामी भएर चाहिँ चाँडै फर्किनु परेको थियो, नेपालै फर्किनु परेको थियो, त्यस कारणले पनि मेरो ट्रेनिङमा अलिकति त्यति जति चाहिने हुन सकेन, एटलिस्ट मैले त्यो गर्न पाएको भए मैले केही अझै इम्प्रुभ गरेर केही गर्न सक्थेँ कि भन्ने अहिले चाहिँ अलिकति लाग्छ मलाई चाहिँ। मलाई त्यो बेलाको छेड अहिले पनि याद छ जब यहाँ खेल्दै हुनुहुन्थ्यो होइन, र पछि जुन असफलता भयो अथवा चुक्नु भयो सबै स्तब्ध हुन्छ नि, सुनसान भयो जस्तो भएको थियो, अहिले सम्झिँदा के भएको भए चाहिँ मैले त्यो बेलामा पनि राम्रो गर्न सक्थेँ जस्तो लाग्छ यहाँलाई, र अहिले यहाँले जुन कुरा मिस गर्नुभयो अहिलेको खेलाडीहरूले पाइरहेछन्? अहिले पनि सेम कन्डिसन छ, त्यो बेला मैले म खेल्न जाँदा पनि ओलम्पिक कमिटीको दुइटा कन्डिसन बोलचाल अवस्था थिएन, कसले गराउने के गर्ने अन्यल अवस्था थियो, अहिले पनि अलिकति त्यही खालको इन्भाइरोमेन्ट देख्छु, अन्यल छ अलिकति होइन, यो म पर्सनली पनि यो चाहिँ चाँडै निकासा निक्लोस् खेल जगतले एउटा सुखद समाचार पाओस् भन्ने पक्षमा चाहिँ छु, म खेल्दा पनि त्यही कन्डिसनै थियो, अब कता के गर्ने कता भन्ने कुरा अन्यल थियो, ट्रेनिङ त्यति राम्रो गर्न पाइरहेको थिएन होइन, यो अवस्थामा अहिले सायद अहिले खेलाडीहरू पनि अलिकति त्यसमै पिरिँदै होला पनि। यहाँले खेल यहाँ सक्रिय खेल जीवनमा हुँदा अगाडिदेखिको समस्याले अहिलेसम्म पनि नेपाली खेलकुदलाई गाँजिरहेको छ होइन, यतिका लामो समयमा यसले गर्दा चाहिँ समग्र खेलकुदलाई कस्तो असर परिरहेको देख्नुहुन्छ, यहाँलाई कस्तो लाग्छ होइन, अहिलेसम्म पनि यथावत छ जिउका तिउ छ, समस्या समाधान हुने कुनै पनि बाटो नै देखिँदैन? यो जुन कन्डिसन तपाईँले भन्नुभयो जुन मैले खेल्दा जुन अवस्था छ अहिले पनि त्यही अवस्थामा, कतै कतै कहिले कहिले भयो कि हुन्छ कि भन्ने कन्डिसन पनि हामीले त्यो आश गरेर आएको थियो, अहिलेसम्म भएको छैन, र यो मैले भनिनँ कि अलिक चाँडै निकासा पाओस् र हामी खेलाडीहरू यही आशामा छौँ, चाँडै राज्यले यसलाई चाहिँ सम्बोधन गरोस् कि दुइटा अब चाँडै निकासा होस् कि जो भए पनि जे भए पनि अलि चाँडै चाहिँ निकासा भयो भने खेलाडीहरूले त्यो अनुहोल हुँदैन थियो, राम्रो फ्रिली खेल्न पाउँथ्यो होइन। हजुर त्यही हो खास, जस्तो अहिले भनिन्छ होइन ताइक्वान्डो कुनै बेलाको चर्चित खेल, स्वयं यसको एउटा उदाहरण तपाईँ हुनुहुन्छ, दीपक विष्ट जस्तो खेलाडी हुनुहुन्छ होइन, र अहिले चाहिँ ताइक्वान्डो सेलायो, ताइक्वान्डोमा सङ्गीना वैद्य दीपक विष्ट जस्ता खेलाडीहरू जन्मिएनन् भनिन्छ नि, सहमत हुनुहुन्छ? पहिलाको जस्तो खेलाडीहरू अहिले देखेको छैन, र जुन एकताल एचिभ गरेपछि त्यसलाई कन्टिन्यू गर्ने लेभलको खेलाडीहरू चाहिँ पटक्कै पनि छैन, आएको छैन, अहिले छ खेलाडीहरू नयाँहरू छन् तर त्यसलाई मेन्टेन गरेर आएको अवस्था छैन, छिटो उनीहरूले छिटो निराशा हुने एउटा एमिसन लिएर नखेल्दाको जस्तो त्यस्तो पनि देखियो होइन, तर म चाहिँ आशावादी छु, अझै पनि आशावादी छु, यही खेलाडीहरूले नै खेल्छन् होइन, यही ताइक्वान्डोको हाम्रो नयाँ खेलाडीहरू अहिले 2-4 अहिले नयाँहरू एकदम राम्रो भएर आइरहेको छ, र यिनीहरूले नै थाम्छ अब ताइक्वान्डोको भिडो यिनीहरूले नै थाम्छ, र यिनीहरूले नै हाम्रो जुन रेकर्डहरू छ त्यसलाई तोडेर अझ अगाडि बढ्छ होइन, म चाहिँ आशावादी छु।
कस्तो एउटा सफल खेलाडी हुनको लागि के कुरा चाहिँ आवश्यक छ? सङ्गीना वैद्य, दीपक विष्ट जस्ता खेलाडी हुनको लागि त्यो आफूमा प्यासन हुनुपर्छ. अलि एउटा म यो गेम लेभल खेल्छु, एसियन खेल्छु, ओलम्पिक खेल्छु भनेर एउटा चाहिँ लामो लामो लङ रेसको घोडा हुन्छ नि, त्यो खालको देखिरहेको छैन कि यो अहिले नयाँ पिँढी खेलाडीहरूमा चाहिँ छिटो निराशा हुने, अब छिटो केही अलिकति केही भए इन्फेक्सन हुने, केही पाउँदैन, केही हुँदैन, अब केही छैन भने जस्तो त्यस्तो खालको नयाँहरूमा देखिरहेको छु होइन. त्यस्तो नसोचिकन अलिकति आफूले नि पर्सनली मेहनत गर्नुपर्छ होइन, त्यो खालि गऱ्यो भने सक्सेसफुल भइहाल्छ. प्रायः प्रायः सबै खेलको अलिकति सिनियर प्लेयरलाई सोध्यो भने नयाँ जेनेरेसनको एउटा कमजोरीमा बताइरहनु भएको हुन्छ, धेरै फ्रस्ट्रेसन हुने भन्ने लगायतकाहरू. अब हामी समग्र खेलकुदको कुरा गरौँ होइन, समग्र नेपाली खेलकुदमा चाहिँ अहिले महिलाहरूको अवस्था कस्तो छ, अवसर कस्तो छ, उनीहरूका चुनौतीहरू के देख्नुहुन्छ यहाँले? नेपाली खेलकुदमा चाहिँ नेपाली खेललाई चाहिँ खेलकुदलाई गर्व गर्ने लायक चाहिँ एउटा छाती चौडा गर्ने लायक चाहिँ नेपाली महिला खेलाडीहरूले पनि गरेको छ धेरै, चाहे एसियन होस्, चाहे ओलम्पिक होस्, चाहे साप होस्, त्यति नै पर्फर्मेन्सहरू दिएछ, त्यति नै रिजल्ट दिएको छन् होइन. र अवसर पनि मैले त धेरै राम्रो देखाएको छु, मेहनत गऱ्यो भने चाहिँ नेपाली खेलाडी धेरै मेहनतीहरू छन्, बाहिरको खेलाडीहरूभन्दा विदेशी खेलाडीहरूभन्दा धेरै मेहनत छ. अब यहाँ अलिकति चाहिँ अब तपाईँको चाहिँ पूर्वाधारहरू भनौँ, जुन किसिमको ठाउँमा गरेर गर्नुपर्ने हो त्यो नभएर मात्रै अलिकति पछाडि परिरहेछ, नत्र भने धेरै राम्रो छ. दर्शकहरू, छ प्रश्नमा पालो भएको छ ब्रेकको, ब्रेकपछि फेरि पनि हामी तेक्वान्दोकी सफल खेलाडी सङ्गीना वैद्यसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ. ब्रेकपछि पुनः स्वागत छ छ प्रश्नमा. आजको छ प्रश्नमा हामी नेपाली तेक्वान्दोकी सफल खेलाडी सङ्गीना वैद्यसँग कुराकानी गरिरहेका छौँ. फेरि पनि म यहाँलाई जुन ब्रेक अगाडिको कुराकानी भइरहेको थियो हाम्रो, त्यही कुराकानी जोड्न चाहन्छु. र नेपाली खेलकुदमा अहिलेसम्म आइपुग्दा र प्रोफेसनल खेलकुदको कुराकानी हुन्छ होइन, नेपाली खेलकुद व्यावसायिकतातर्फ उन्मुख हुनुपर्छ भन्ने कुराहरू पनि भइरहेका छन्, तर व्यवहारमा खासै लागु भएको देखिँदैन र छैन पनि, यो खालि कुरै मात्रै भइरहेछ होइन, के भन्नुहुन्छ? तर पहिलाको खेलाडीहरूभन्दा चाहिँ केही व्यावसायिक चाहिँ भएको छ, जस्तो ब्रान्ड एम्बेसडर बनाउने त सुरुवात भयो नेपाली, पहिला बाहिरतिर चाहिँ धेरै पहिलादेखि थियो, बाहिरतिर थियो, त्यो सुरुवात भएछ सायद मेरो त्यो ओलम्पिकको पालोदेखि नै ब्रान्ड एम्बेसडरमैबाट सुरु भएको होला सायद होइन, त्यो सुरुवात बिस्तारै भइरहेछ, प्राइभेट सेक्टरले इन्ट्रेस्ट दिइरहेछ नेपाली खेलकुदलाई होइन, त्यो यो अहिले बिस्तारै बढ्दैछ कि यो त राम्रै सुरुवात हो जस्तो लाग्छ. अब तपाईँले भने जस्तो अलि धेरै चाहिँ अहिले जति हुनुपर्ने त्यति चाहिँ भएको चाहिँ छैन, त्यति चाहिँ भएको छैन, त जे पनि सुरुवात चाहिँ भएको छ, प्राइभेट सेक्टर इन भएको छ होइन, यो चाहिँ राम्रो कुराहरू पछिल्लो समय मा केही हदसम्म सुधारहरू भइरहेका छन् पहिले भन्दा. र जस्तो अहिले खेलकुद नीति, एउटा नेपाली खेलकुदको विकास नहुनुमा चाहिँ एउटा खेलकुद नीति नहुनु पनि कारण हो भनिन्छ होइन, यहाँलाई के लाग्छ, खेलकुद नीति नै प्रमुख कारण हो? त्यो पनि हो, त्यो पनि अलिकति हो होइन, अब सबै कुरा त्यो मात्रै भन्ने पनि होइन, त्यो पनि हो, नीति भयो भने चाहिँ डेभलपमेन्टको लागि धेरै सहज हुन्छ. अब अहिले माननीय मन्त्रीज्यू पनि यसको लागि लागिरहनु भएको छ, हामीले सुनिरहेको छौँ उहाँको लागेर, हामी चाँडै पारित गर्छौँ र खेल खेलाडीलाई गर्छौँ भविष्यको लागि राम्रो हुन्छ भनेर उहाँ लागिरहनु भएको छ, सायद चाँडै गर्नुहुन्छ होला होइन, र चाँडै छ भने पनि काम ढिलो किन भइरहेको होला, धेरै लामो समय भइसक्यो होइन, खेलकुद मन्त्रीज्यूले आएदेखि नै खेलकुद नीतिको कुरा बारम्बार भन्ने गर्नुहुन्छ होइन आफ्नो अभिव्यक्तिहरूमा, तर अहिलेसम्म यो कार्यान्वयनको पाठमा चाहिँ गएको छैन. हामी न्युजहरूमा सुनिरहेको हुन्छ, अब यो कि सबै सङ्घहरूसँग नि डिस्कसन गरिरहेछ र खेलाडीहरूसँग पनि यो कुराहरूको डिस्कसन गरेको चाहिँ मैले सुनेको छु. हामी पनि एकचोटि उहाँसँग, उहाँले पनि धेरै कुराहरू सोध्नु भएको थियो होइन, हामीले आफ्नो समस्याहरू भनेको थियो होइन, त्यस कारणले यो सबैसँग छलफल प्रक्रियामा होला र आशा छ चाँडै आउँछ. म यहाँलाई सोध्न चाहन्छु होइन, प्रशिक्षक भइसकेपछि यहाँले सत्र एसियाली खेलकुदमा तेक्वान्दो टिमलाई लिएर जानुभयो होइन इन्चियोनमा, र नेपाली तेक्वान्दोबाट धेरै अपेक्षा थियो जानुभन्दा अगाडि पनि, सधैँ अपेक्षा हुने गर्छ तेक्वान्दोबाट होइन, तर एकदमै खराब प्रदर्शन गर्यो होइन, के मेन कज के हो?
होइन उनीहरूको त्यस्तो खराब भन्न चाहिँ मिल्दैन होइन तर जुन पर्फर्मेन्स जुन जति उनीहरूको चाहिँ जुन पर्फर्मेन्स जति खेल्न पर्ने हो जति हामीले ट्रेनिङ गराएको थियो त्यति पनि खेलिदिएको भए सायद पर्फर्मेन्सहरू आउँथ्यो होला राम्रो हुन्थ्यो होला त्यो त जम्मै अलिकति नयाँ अनुभव नयाँ खेलाडीहरू थियो त्यहाँनिर होइन अब एरिनामा जाँदाखेरि उनीहरूको चाहिँ अलिकति त्यो जति यहाँ खेल्न पर्ने पनि त्यति पनि खेलिदिएन उनीहरूले त्यसबारे हामीले धेरै अनुसन्धान पनि गऱ्यो किन के कारण भन्ने कुरा पनि अनुसन्धान गरेको थियो होइन धेरै कजहरू छ त्यसमा खेलाडीले त्यति पर्फर्मेन्स दिन नसक्नु कारण पनि मेन कारण चाहिँ के निकाल्नु भयो यहाँहरूले उनीहरू अलिकति साइकोलोजी अलिकति अब त्यहाँको इन्भाइरोमेन्ट होइन त्यो किनभने उनीहरूले त्योभन्दा अगाडि चाहिँ एक्सपोज गेमहरू इन्टरनेसनल एक्सपोज गेमहरू त्यो फ्रेन्डसिप म्याचहरू त्यस्तो नखेलेको थियो तिनीहरूले र त्यो त्यसको कमी जस्तो हामीले अलिकति एनालाइसिस गर्यो अलिकति कमी त्यो पनि भयो त्योभन्दा अगाडि एउटा म्याचहरू खेल्न पायो भने उनीहरूले होइन त्यो एरिनाहरू एक्सपोजहरू अलिकति त्यो गर्न पायो भने जति निखर्यो उति राम्रो हुन्छ तर नयाँ प्लेयरहरू थियो होइन जति हामीले यहाँ जति खेले थियो जति उनीहरूले सिके थियो जति डेफिनेटली उनीहरूले जति विदेशीले जति फेसकिस भएन त्योभन्दा राम्रो के खान्थ्यो हाम्रो खेलाडीहरूले तर त्यहाँ एक्सपोज गर्न सकेन तिनीहरूले पछि गेम पछि पनि खेलाडीहरूले यही प्रतिक्रिया दिए त्यही भन्यो हामीले चाहिँ थाहा छ ओपोनेन्टलाई हामी हान्न सक्थ्यो तर हाम्रो त्यो उनीहरूको माइन्ड मेन्टली हुन्छ नि अलिकति त्यो खालको देख्यो हामीले अलिक केही याद भएन भने जस्तो अलिकति त्यस्तो खालको त्यही देख्यो हामीले चाहिँ र तिनीहरूलाई अब यो म्याच खेल्यो अब अर्को म्याच दुई चार वटा भएपछि उनीहरू डेफिनेट निकालिँदै आउँछ होइन र यिनीहरूले नै राम्रो भोलिको एक्सपोजरहरूको केही पहल भइरहेछ त अहिले हामीले चाहिँ हाम्रो प्रतिवेदनमा हामीले यो चिजहरू सबै लेखेर दिएको छौँ होइन सङ्घमा पनि दिएको छौँ परिषदलाई पनि दिएको छौँ यो चिजहरू होइन भोलिको दिनमा युज होला आशा गरौँ अर्को कुरा म सोध्न चाहन्छु यहाँलाई राष्ट्रिय खेलको बारेमा अहिले राष्ट्रिय खेलको बहस निकै चर्को रूपमा चलिरहेको छ होइन र नेपाली खेलकुदको यतिको लामो इतिहास हुँदा पनि अहिलेसम्म राष्ट्रिय खेलकुद कुन हो भन्दाखेरि जवाब छैन र सबै खेलहरूले आफ्नो किसिमले लभिङ गरिरहेका छन् होइन यहाँको धारणा के छ यो राष्ट्रिय खेलको बारेमा सबै ठाउँमा राष्ट्रिय गेम चाहिँ आफ्नो हुन्छ हजुर हाम्रो पनि यहाँ होस् भन्ने चाहन्छु अब त्यो धेरै बहस अस्ति एउटा टपिक्समा पनि यहाँ सेमिनार जस्तो एउटा डिस्कसन भएको थियो त्यो अब भलिबलले आफ्नै भन्ने हामी के भन्छौँ भने हाम्रो मास्टरलाई नेपालमा यति चिनायो हाम्रो मास्टर टाइगर नै हुनुपर्छ नि भन्छौँ हामी अब डन्डी बियो छ हरेकले भन्छ तर एउटा नेपालको परिवेशमा कुन सुइटेबल छ एउटा चाहिँ त्यो राष्ट्रिय गेम राष्ट्रिय खेल भनेर चाहिँ त्यो पहिचान चाँडै होस् होइन छलफल गरिरहनु भएको छ उहाँले सायद चाँडै ल्याउँला यहाँले अप्सन दिनु पऱ्यो भने चाहिँ ल सङ्गीना वैद्यलाई सोध्यो ल कुन कुन खेल चाहिँ राष्ट्रिय खेलकुदका लागि योग्य छन् भन्यो भने कुन कुन खेल अघि सार्नुहुन्छ यहाँले फर्स्टमा त म ताइक्वान्डो पनि भन्छु किनभने नेपाललाई यति हिस्ट्रीबल यति इतिहास सबै जति पनि इतिहास रचेको छ अलमोस्ट ताइक्वान्डोले नै दिएको छ त्यसैले राष्ट्रिय खेल भनेर ताइक्वान्डो हुनुपर्छ भने हामी आफ्नो भजिक त्यो पनि दिन्छौँ होइन तर अरू पनि छन् जस्तो भलिबलहरू भयो होइन डन्डी बियो भलिबलदेखि हाम्रो आफ्नै मौलिक खेल हो त्यो सुरु भएको छ होइन त्यसलाई पनि लिन सकिन्छ अब यो चार पाँचवटा गेमहरू छ होइन जस्तो म यो प्रश्न सोद्धा अलि त्यस्तो कुनै अन्यथा नजाओस् होइन जस्तो एउटा नेपाली खेलकुदको अन्य क्षेत्रको एउटा मानसिकता पनि अहिले के भइरहेको छ भने जस्तो नेपालमा चाहिँ बढी क्रिकेटले नै बढी चाहिने भन्दा बढी चर्चा पायो यस्तो अरू खेलहरू चाहिँ पछि अलिकति पछाडि हट्दै गयो भन्ने किसिमको पनि मानसिकता देख्छौँ होइन यहाँ चाहिँ के सोच्नुहुन्छ त्यस्तो होइन अब साँच्ची नै क्रिकेटले राम्रो गरेको छ नेपाली क्रिकेटले चाहे महिला होस् चाहे पुरुष होस् होइन राम्रो गरेको चिजलाई राम्रो भन्नु नै पर्छ हजुर प्रशंसा गर्नुपर्छ होइन कमजोरी गर्नु हुँदैन र अहिले दुई चार वर्ष भयो क्रिकेटले साँच्ची नै राम्रो गर्दै आएको छ म चाहन्छु कि म पनि चाहन्छु म पनि क्रिकेटको धेरै ठुलो फ्यान हो म अर्को अहिले पनि हेरिरहेको छु त्यो हेरेर नेपाली टिमले खेलोस् भन्ने मेरो पनि त्यो आशा छ भोलिको दिनमा अवश्य पनि नेपाली क्रिकेट हाम्रो नेपाली क्रिकेट त्यहाँ गएर खेल्छन् होइन र राम्रो गरेको चिजलाई राम्रो गर्नुपर्छ भनेर राम्रो प्रशंसा नै गर्नुपर्छ खुलेर गर्नुपर्छ अझै पक्कै पनि र एउटा अर्को एउटा फरक प्रसङ्ग यहाँलाई सोध्न चाहन्छु र जुन अहिले समसामयिक नेपालमा घटिरहेको छ होइन पछिल्लो समय जुन महिलामाथि एउटा विभिन्न किसिमका भोइलेन्स भइरहेको छ एसिड अट्याक भन्नु अथवा बलात्कारको केसहरू भइरहेको छ होइन यसलाई कसरी लिइरहनु भएको छ यहाँले कसरी हेरिरहनु भएको छ हो अहिले यो महिला बलात्कार अब महिलाहरूलाई घरमा आगो लगाउनेदेखि लिएर हरेक बोक्सीको आरोपमा हरेक पीडित देखिरहेको छु होइन यो अहिले भर्खर भएको एसिड प्रकरणले धेरै दुःख लागेको छ हामीलाई होइन अब अहिलेसम्म अपराधी समात्न सकिरहेको अवस्था छैन होइन तर
राज्यले एउटा कानुन चाहिँ अलि स्ट्रङली बनाउनु पर्छ, जो कि अपराधीहरू डराओस्, त्योले गर्नुभन्दा अगाडि धेरैजोरी सोचोस् होइन, त्यो कानुन पनि अलिक बलियो गर्नुपर्छ जस्तो लाग्छ। र चाँडैभन्दा चाँडै चाहिँ त्यो अपराधी चाहिँ सबैको सामु ल्याएर त्यसलाई सजाय पाओस् होइन। हामी सबै सबै एज अ नेपाली सबै महिलाहरूको पनि त्यही अपेक्षा छ होइन। खेलाडीहरूको दायित्व चाहिँ के हुनसक्छ यस्ता किसिमका जुन महिला हिंसा महिला हिंसा भइरहेको छ होइन, त्यसको विरुद्ध आवाज उठाउने काममा अथवा यसलाई रोक्नको लागि? होइन, हामी हाम्रो ठाउँमा हाम्रो सुरक्षा आफ्नो तरिकाले गरिरहेको छौँ होइन। अब हामीले पहिला एकताल प्रधानमन्त्रीकोमा एकताल महिला हिंसाको बेलामा हामी स्पोर्ट्स पर्सनहरू पनि गएर एउटा डेलिगेसन गएको थियौँ, हामी पनि धरनामा एकछिन बसेको थियौँ, राम्रो गरिरहेको छौँ होइन। दुःख लाग्छ सबै। धन्यवाद सङ्गीनाजी, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकहरू, आजको छ प्रश्नमा हामीले कुराकानी गर्यौँ नेपाली खेलकुदकी सफल खेलाडी ताइक्वान्दो क्विन सङ्गीना वैद्यसँग। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।